हामीले यसपल्ट ग्रामीण पत्रकारिता पुरस्कारको निम्ति एकजना यस्ता युवा पत्रकारलाई चयन गरेका छौँ जसले पछिल्ला करिब एक दशकदेखि पश्चिम जिल्लाका दुर्गम क्षेत्रका गाउँहरूको गाउँघरको समस्याहरू त्यहाँका कतिपय सक्सेस स्टोरीहरू पनि है अनि त्यहाँ त्यहाँका विभिन्न समाचारहरूलाई उहाँले पत्रकारिता मार्फत अगाडि ल्याएर है त्यसको समस्याहरूको निवारण गर्नुमा उहाँले एकदमै योगदान दिएर आइरहनु भएको छ र उहाँ हुनुहुन्छ प्रीतम लामा गुरुङ र पत्रकार प्रीतम लामा गुरुङको अभिनन्दन पत्र पठन गर्नको निम्ति म प्रेस क्लब अफ सिक्किमका अध्यक्ष डिआर दुलाललाई महासचिव डिआर दुलाललाई मञ्चमा बोलाउन चाहन्छु। अध्यक्ष महोदय, सम्मान पत्र यस प्रकार छ। प्रेस क्लब अफ सिक्किम ग्रामीण पत्रकारिता पुरस्कार 2022 सेवामा श्री प्रीतम लामा गुरुङ स्वतन्त्र पत्रकार योक्सम गेजिङ जिल्ला। महोदय, सिक्किमको गेजिङ जिल्ला अन्तर्गत योक्सममा पिता श्री टेकबहादुर गुरुङ र माता श्रीमती एनिला गुरुङको कोखबाट जन्म लिनुहुने पत्रकार श्री प्रीतम लामाले ग्रामीण क्षेत्रमा रहेर विगत 9 वर्षदेखि निरन्तर सेवा दिइरहनु भएको छ। यहाँ सिक्किमको लोकप्रिय अङ्ग्रेजी दैनिक सिक्किम एक्सप्रेस, समिट टाइम्स र अन्य विभिन्न डिजिटल मिडियामा ग्रामीण क्षेत्रका समाचार सम्प्रेषण गर्दै पत्रकारिताको सक्रिय भूमिकामा हुनुहुन्छ। ग्रामीण पत्रकारिता मार्फत विगत 1 दशकको अवधिमा प्रीतम लामाले आफ्नो क्षेत्रलाई एउटा छुट्टै पहिचान दिन सफलता प्राप्त गर्नुभएको छ। श्री लामाले पर्यावरण संरक्षण, ग्रामीण पर्यटन, कृषि, सम्पर्क माध्यम र सरकारका जनकल्याणकारी योजनाहरूको कार्यान्वयन, प्रगति र कमजोरी विषय निरन्तर समाचार सम्प्रेषण गरिरहनु भएको छ। श्री प्रीतम लामा पत्रकारिता क्षेत्रमा आउने युवा पुस्ताका निम्ति प्रेरणा हुन्। प्रीतम लामाको योगदानले सिक्किमको ग्रामीण पत्रकारिता क्षेत्रले नयाँ दिशा प्राप्त गर्नेछ। विकसित राज्य र राष्ट्रको निर्माणमा यहाँले पुर्याउनु भएको योगदानलाई इतिहासले स्मरण गरिरहनेछ भन्ने विश्वासका साथ राष्ट्रिय प्रेस दिवसको अवसरमा यहाँलाई ग्रामीण पत्रकारिता पुरस्कारद्वारा सम्मानित गर्न पाउँदा प्रेस क्लब अफ सिक्किम गर्व महसुस गर्दछ। पत्रकार प्रीतम लामालाई हार्दिक बधाई साथै सुस्वास्थ्य एवं दीर्घायुको कामना। मिति 16 नोभेम्बर 2022। सही श्री शेखर खवास अध्यक्ष प्रेस क्लब अफ सिक्किम, सही श्री दिलीराम दुलाल महासचिव प्रेस क्लब अफ सिक्किम। Million on the